18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय श्रमिकहरुको दिवसको रूपमा संसारभरि मनाइन्छ, हामी पनि मनाउँछौँ र वर्षेनी हामीले त्यो वर्षभरिको नेपाली प्रवासी श्रमिकहरुको अवस्था के छ, स्थिति के छ, प्रवृत्तिहरुमा के परिवर्तन आइरहेको छ र हामीले ध्यान दिनुपर्ने क्षेत्र, राज्यले ध्यान दिनुपर्ने क्षेत्रहरु के हुन् भन्ने कुरो पत्ता लगाउनका लागि तथ्य तथ्याङ्कमा आधारित रहेर हामी बहस छलफललाई अगाडि बढाउन चाहन्छौँ। यसले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू देखाउँछ। एउटा, श्रमिकहरू अझै पनि विदेशिने क्रम बढ्दो छ, तर त्यो भित्र चाहिँ स्किल लेबरहरूको संख्या बढ्दो छ, यो नयाँ ट्रेन्ड हो। अर्को चिज चाहिँ असुरक्षित क्षेत्रमा श्रमिकहरू प्रवेश गर्दै गरेको युद्धमा सहभागी भएका जस्ता अलिक डरलाग्दो तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्। असुरक्षित ढङ्गले श्रमिकहरू विदेशिँदै जाँदा, व्यक्तिगत तवरले विदेशिने क्रम बढ्दै जाँदा चाहिँ यदि युद्धहरू भयो भने नेपाली श्रमिकहरू युद्धमा पनि सहभागी हुने हुन् कि भन्ने सङ्केत त्यतातिर देखिन्छ। तर श्रमिकहरूको सङ्ख्या बढ्दै जाँदाखेरि पनि फेरि डिप्रेसन, हामीले रेमिटेन्स आर्जन गर्ने कुरामा चाहिँ त्यसरी बढिरहेको छैन। योतिर हाम्रो यसपालि गम्भीर चासो चाहिँ त्यतातिर छ। श्रमिकहरूको सङ्ख्या विदेशिने क्रम बढेको छ अनि स्किल सिपालु श्रमिकहरू विदेशिएका छन्, तर जुन सङ्ख्यामा, जुन प्रतिशतमा त्यसरी श्रमिकहरूको सङ्ख्या विदेशमा बढ्दो छ तर रेमिटेन्स त्यो ढङ्गले बढिरहेको छैन र यहाँ कहीँ न कहीँ मिसम्याच भइरहेको छ, गडबडी भइरहेको छ भन्ने हामीलाई लागेको छ। यो वर्ष हामीले यो चिजलाई अलिक हाइलाइट गरिरहेका छौँ। हाम्रो सरस्वती हिसाब गर्दाखेरि सरकारी डाटामा आधारित कुरा हो, अहिले 12 खरब रेमिटेन्स प्राप्त भएको छ गएको आर्थिक वर्षमा भने, त्यो सङ्ख्या वृद्धि र 77-76 सालको रेमिटेन्स आर्जनको एनालिसिस गरेर हेर्दा यो त 50 खरब रुपियाँ हुनुपर्ने जस्तो लाग्छ। त्यसकारण करिब 38-40 खरब रुपियाँ ग्याप देखिन्छ। यत्रो ठुलो पैसा चाहिँ किन आइरहेको छैन? श्रमिक गइरहेका छन्, दक्ष श्रमिक गइरहेका छन् होइन, तर त्यो रेमिटेन्स चाहिँ जुन रेसियोमा बढ्नुपर्ने त्यस्तो बढिरहेको छैन। हाम्रो हिसाबले, सरकारी तथ्याङ्कमा आधारित हाम्रो हिसाबले 12 खरब रुपियाँ रेमिटेन्स आउने अहिलेको हिसाब छ र त्यो 50 खरब आउनुपर्ने हिसाबले देखिन्छ। त्यसो हो भने 38 खरब हरायो, त्यो पैसा कहाँ गयो, केमा प्रयोग भइरहेको छ, यो चाहिँ सरकारले तत्काल पत्ता लगाउनुपर्छ र यो चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो। यो तस्करीमा प्रयोग भएको छ कि, सुनमा प्रयोग भएको छ कि, अथवा अरू कुनै प्रयोजनमा खर्च भइरहेको छ कि, अथवा नेपाली श्रमिकहरूले पनि अब आफ्नो देशमा पैसा पठाउनुको साटो अन्यत्र इन्भेस्ट पो बढाउन थालेको हो कि, त्यतातिर पो देखिन्छ।